च्यानल आइकन लगाउनु र च्यानलमा प्रोफाइल पिक्चर राख्नु कुरो एउटै हो, मात्र त्यसलाई क्रिएट गर्ने तरिका मात्रै फरक हो। साथीहरू, त्यसलाई लगाउनको लागि एउटै तरिका लाग्ने गर्छ। धेरैजनाको मनमा हुने गर्दछ कि मैले च्यानल आइकन लगाम, तर कसरी लाउने त च्यानल आइकन? साथीहरू, यो भिडियो हेर्नुहोस् र तलपट्टि रहेको सब्स्क्राइब बटन थिच्नुहोस्। साथीहरू, यसको लागि सर्वप्रथम हजुरहरू आफ्नो युट्युबमा जानुहोस्। युट्युबमा गएपछि हजुरले आफ्नो च्यानल आइकन लगाउनको लागि माथिपट्टि रहेको एकाउन्टको अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरू तलपट्टि योर च्यानलको अप्सनमा क्लिक गर्नुहोस्। साथीहरू, योर च्यानलको अप्सनमा गएपछि हजुरले देख्न सक्नुहुनेछ आफ्नो च्यानलको आइकन कसरी लाउने त। यसरी जानुहोस्। त्यसपछि हजुरहरूले माथिपट्टि रहेको थ्री डटमा क्लिक गर्नुहोस्। साथीहरू, सेटिङमा जानुहोस्। अनि सेटिङमा क्लिक गरिसकेपछि माथि रहेको थ्री डटमा क्लिक गर्नु होला। थ्री डटमा क्लिक गरेपछि तलपट्टि रहेको हेल्प एन्ड फिडब्याकको अप्सनमा क्लिक गर्नुहोस्। साथीहरू, अनि यस्तो खालको इन्टरफेस आउँछ। हजुरले माथि डिस्क्राइब योर इस्यु भनेको अप्सनमा क्लिक गर्नुहोस् र त्यसमा हजुरले म्यानेज योर च्यानल आइकन भनेर सर्च गर्नुहोस्। साथीहरू, याने टाइप गर्ने बित्तिकै यहाँ अप्सन देखाइसकेको छ। साथीहरू, हजुरहरूले माथिको म्यानेज योर च्यानल आइकनमा टिक गर्नुहोस्। साथीहरू, क्लिक गरेपछि हजुरलाई यस्तो खालको इन्टरफेस देखाउँछ गुगलले। अनि त्यसपछि हजुरहरू तल जानुहोस्। हजुरलाई अलिकति स्विप गरेर तल निलो अक्षरमा गुगल एकाउन्ट सेटिङ भनेर दिएको छ अप्सन, यसमा जानुहोस्। साथीहरू, यसमा टिक गरिसकेपछि यस्तो खालको अप्सन आउँछ। साथीहरू, अब यस्तो इन्टरफेस हजुरले देख्न सक्नुहुनेछ। त्यसपछि हजुरलाई हजुरको प्रोफाइल पिक्चरहरू सबै देखाइसकेको छ। हजुरले आफ्नो च्यानलमा के राख्न चाहनुहुन्छ त साथीहरू, हजुरको च्यानलको पुरा डिटेल देखाइसकेको छ। अब यस्तो खालको इन्टरफेस आउँछ। साथीहरू, हजुरहरूले यहाँ प्रोफाइल पिक्चरको अप्सन दिएको छ, यसमा क्लिक गर्नुहोस्। हजुरको प्रोफाइल पनि देखाएको छ। मेरो चाहिँ यहाँ पहिल्यै प्रोफाइल पिक्चर लगाएको हुनाले प्रोफाइल पिक्चर देखाएको छ। साथीहरू, म चाहिँ यहाँ चेन्ज भनेर अप्सन दिएको छ पेन्सिल जस्तो, हजुरहरूलाई चाहिँ क्रिएट भनेर दिएको हुनसक्छ। त्यसमा पेन्सिल जस्तो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू, यसमा क्लिक गरेपछि यस्तो खालको अप्सन आउँछ। हजुरले सेलेक्ट अ फोटो फ्रम योर कम्प्युटर भनेर अप्सन दिएको छ, यसमा क्लिक गर्नुहोस्। साथीहरू, हजुरले कुन चाहिँ फोटो लाउन चाहनुहुन्छ त फाइलमा क्लिक गर्नुहोस् अनि लगाउन चाहेको फोटोको फाइल क्लिक गर्नुहोस्। साथीहरू, हजुरले कुन फोटो लाउन चाहनुहुन्छ इमेजमा जानुहोस्। यसरी आफूले चाहेको एउटा फोटो राख्न सक्नुहुनेछ। म चाहिँ एउटा फोटो राखेर देखाउँछु। साथीहरू, इक्जाम्पलको लागि मात्र राख्छु। साथीहरू, म चाहिँ हजुरहरूलाई अहिले एउटा इक्जाम्पलको लागि पिक्सल ल्याबदेखि बनाएको एउटा फोटो यो राखेर देखाउँछ। साथीहरू, अब अपलोड भइसक्यो। टिक गरेपछि आफै सेलेक्ट भएर अपलोड हुन्छ। साथीहरू, यो अपलोड भइसकेको छ। साथीहरू, हजुरले अब कस्तो खालको कुन साइजको राख्न चाहनुहुन्छ त्यो साइजको चुज गर्नु होला। ठ्याक्कै सेलेक्ट गर्नुहोस्। साथीहरू, यसरी सेलेक्ट गर्नुहोस् अनि सेट एज प्रोफाइल फोटो भनेर अप्सन दिएको छ, यसमा क्लिक गर्नुहोस्। साथीहरू, यसमा क्लिक गरिसकेपछि हजुरको काम पुरा भइसक्यो। अब अपलोड हुँदैछ, लोडिङ हुँदैछ। अब हजुरको च्यानलको आइकनमा हेर्नुहोस्। हजुरले यसरी देख्न सक्नुहुनेछ। अब स्क्रिनमा यो मेरो प्रोफाइल पिक्चर पहिले अर्कै थियो, अहिले अर्कै लागिसकेको छ। साथीहरू, यसरी हजुरहरूले पनि आफ्नो प्रोफाइलको च्यानल आइकनलाई चाहिँ यसरी चेन्ज गर्न सक्नुहुनेछ। साथीहरू, यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक शेयर कमेन्ट अनि सब्स्क्राइब गर्न नछुटाउनु होला र साथैमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नछुटाउनु होला है। साथीहरू।